बनेर मरेको मान्छेलाई जिउँदो फर्काइदिन्छु भनेर जुन एउटा प्रपञ्च भएको हुन्छ नि समाजमा गर्दाखेरि त त निकै ठुलो नैतिक प्रश्न प्रपञ्च प्रपञ्च भन्दा मान्छे जीवित फर्काउने हो किन यत्रो मेडिकल चाहियो किन यत्रो साइन्स चाहियो किन यो के अरे एलोपेथिक चाहियो किन डक्टर चाहियो एक्ज्याक्टली फेरि त जिउँदो फर्काइदिनु हुँदो रहेछ त्यो चाहिँ सेक्युलरिजमको प्रश्न हो तपाईँले गरेको आध्यात्मिक सबै आध्यात्ममा आत्मिकी कुरा छ सबै आध्यात्मिक कुरामा मानिस निको हुने कुरा छ छैन यसु कृष्ण मरेर बौरी उठ्नु भएको हाम्रो विश्वास छ नि तपाईँले देख्नुभयो किन म त कहाँ देख्छु दुई हजार वर्षको पहिला त्यो पढ्नै होइन नि तर म विश्वास गर्छु विश्वासको कुरा एउटा छ एक्ज्याक्टली तथ्य एउटा आध्यात्मिक कुरा विश्वासी कुरा हो यसु प्रभु बौरी उठ्नुभयो भने मरेको मान्छे बौरी उठ्न सक्छ तर सबै मान्छे बाँचिराख्थे सम्भावना हो नि सम्भावना अन्तिमसम्म बाबा मान्छेले अब मर्छ भनेको मान्छे अन्तिमसम्म हस्पिटलमा लिएर लिएर जान्छ नि होइन र म चाहिँ बिक्रीमा छैन म लोभ छैन मलाई चाहिँ के लाग्छ भने म अब चाहिँ म पचास वर्षको उमेरको मान्छे भएँ होइन म चाहिँ अब बिस तिस वर्ष बाँचौँला त्यस कारणले झन् मलाई चाहिँ म बर भोकै मर्छु म चाहिँ बिक्रीमा छैन होइन र चाहिँ संसार चर्च रित्याएर सत्य कुरा जाने यहाँ रहेछ भनेर आइरहेको छ होइन स्टिभ जफ्सदेखि लिएर संसारमा जाने साइन्टिस्टहरू जाने एक से एक सबै ज्ञानको भण्डार जो सत्य कुरा हो यहाँ छ यसमा छ भनेपछि अब तपाईँहरूले जति स्कुल खोलिरहनु भएको छ के खोलिरहनु भएको छ के पढाइराख्नु भएको छ त होइन के छ त त्यहाँबाट पढाइरहेको के छ त आफ्नो इतिहास के थियो झन् विश्वविजेता संसार चलाएको जाने यो भूमि यसलाई चिन्नु छैन अनि के पढाइ राख्नु भएको छ त भन्दाखेरि चाहिँ अरू जाने महान् थियो हामी चाहिँ खत्म हौँ रूढिवादी हो हामी झन् आधुनिकतामा गइरहेछौँ भनेर चाहिँ आफ्नो नष्ट गर्ने आफ्नो घर गर जलाउने अनि झन् खरानी ताप्नु सिकाएर पढाइ गरेर त्यस्तो पढाइ त्यसलाई पढाइ भन्छ कि र तपाईँ फर्काउनुहुन्न तर मेरो प्रार्थना छ हामी सृष्टिकर्तातिर फर्कनुपर्छ सृष्टिकर्ता परमेश्वरै हुनुहुन्छ जो चाहिँ येसु क्रिस्कको मार्गबाट मात्रै जान पाउँछ अनि मेरो विश्वास संसारमानव मानव मानव जीवनको मानव जीवनको झन् आयु कति भयो होला सभ्यताको आयु कति भयो होला जेसिस क्राइस्ट जन्मेको दुई वर्ष भयो जम्मा होइन लाखौँ वर्षको इतिहास त झन् यो देशकै छ भनेपछि तपाईँको कसरी सृष्टिकर्ता येसु यसु कसरी सृष्टिकर्ता हुनुभयो दुई हजार वर्ष जाने अगाडि मानवको जाने उसबाट जन्मेर यता पनि आएर कुमारीदेखि लिएर सबैसँग आशीर्वाद लिएर जानुभएको एउटा सन्त हुनुहुन्छ येसु होइन अनि कसरी सृष्टिकर्ता हुनु स्वागत छ नमस्कार मैले हजुरबाट जानु चाहेँ सुरुमा अब पर्यटन मन्त्री सुदन किरातीले जुन एउटा प्रतिक्रिया दिनुभयो हुन त उनी बेला बखत विवादमा तानि नै रहन्छन् आइरहन्छन् र रह अस्तिको त्यो प्रतिक्रियाले चाहिँ त्यो अभिव्यक्तिले समाजमा द्वेष फैलाएको हो समाजलाई विभाजन गर्न खोजेको हो समाजलाई भड्काउन खोजेको हो तपाईँहरूले कसरी व्याख्या गर्नुभयो त्यही भएर अब यो यथार्थमा जाँदाखेरि उहाँले जाने जे मिसन चलेको छ त्यो मिसनलाई जाने उहाँले बोल्नुभयो खुल्ला रूपमा सचेतमै बोल्नुभयो या अचेतमा बोल्नुभयो त्यो उहाँको कुरा हो तर बोल्नुभयो क्रिस्चियन मिसन नेपालमा जुन उद्देश्यका लागि चलेको छ खास त्यो लक्ष्यसम्म पुग्नका लागि जाने जे रणनीति छ त्यो कुरा चाहिँ उहाँले व्यक्त गर्नुभयो अब यो क्रिस्चियन भने चाहिँ कस्तो हो भने अब संसारमा खास चाहिँ दुइटा कुरा कहिले पनि परिवर्तन हुँदैन भनेर भनिन्छ एउटा मान्छेको कुल अर्को जाने नदीको मूल तर चाहिँ अब कहाँबाट आयो त यो हाम्रो त होइन होइन अब यो धर्म नभएर यहाँभित्र चाहिँ एउटा चाहिँ राजनीति हाम्रो सभ्यता नष्ट गर्ने mm -hmm. र जाने यसलाई बन्धक बनाउने यो राष्ट्रलाई बन्धक बनाउने खालको चाहिँ mm -hmm. रणनीति अन्तर्गत धेरै लामो समयदेखि करिब करिब सोह्रौँ शताब्दीदेखि झन् त्यो कुरा जाने आइरहेको छ त्यस कारणले जाने अब यो गम्भीर परिस्थिति नेपालमा निर्माण हुँदै गइरहेको त्यसको झन् पूर्व सङ्केतको रूपमा हामीले यसलाई झन् लिएका छौँ भनेपछि धर्म मान्न पाउने त सबैको स्वतन्त्रता छ अधिकार छ होइन यो विश्वव्यापी मान्यता हो यो कुरालाई त तपाईँहरूले पनि अङ्गीकार गर्नुभएको छ नि हजुर होइन उनीहरूले जस्तो क्रिस्चियनले क्रिस्चियन धर्म मान्न नपाउने बौद्धले बौद्ध धर्म मान्न नपाउने भन्ने त हुँदैन नपाउने भन्ने त सधैँ थिएन यहाँ यो यो संसारको सबैभन्दा एउटा यस्तो मुलुक हो जहाँ चाहिँ सबैको चराचर जगतको चाहिँ कल्याणको कुरा यो यो देशको यो भूमिको चाहिँ दर्शनले बोक्दछ भने चाहिँ कसैले मान्न नपाउने भन्ने नै छैन तर झन् यो धर्म होइन यो धर्म होइन राजनीति हो यो यो धर्मको आवरणभित्रको राजनीति हो यसले छ नि नेपाललाई बन्धक बनाउने मानिरहेछन् अब त्यही अन्तर्गत जुन कुरा चाहिँ हामीले यसलाई कसरी लिनुपर्ने हुन्छ भने सोह्रौँ शताब्दीदेखि लिएर पछि जाने अब तिन सय वर्ष करिब करिब तिन सय वर्ष अगाडि पृथ्वीनारायण शाहको पालादेखि झन् सिन्धुलीको लडाइँ हारिसकेपछि अङ्ग्रेजहरूले हारिसकेपछि झन् त्यो रणनीति अन्तर्गत चाहिँ हामीले झन् यस्तो सानो मुलुकसँग कसरी हार्यौँ त लडाइँ भन्ने विषयलाई जाने विश्लेषण गरेर जे कुराहरू उहाँहरूले जाने पत्ता लगाउनु भयो क्रिस्चियनको जाने जुन विश्व साम्राज्य स्थापना गर्न हिँडेको मिसन छ त्यस त्यही अन्तर्गतै नेपालमा जाने विभिन्न खालका रणनीतिहरू विभिन्न लामो समयदेखि चलेर आइरहेको थियो त्यो अन्तर्गत आइरहेको हो त्यस कारणले जाने उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ अब नेपाली समाजले आफ्नो सभ्यतालाई जोगाउन सक्ने नसक्ने त्यो दोसाँतमा हामी अहिले उभिएको उभि ठिक छ दिलीराम सर अब यो कुरा गर्दै गर्दाखेरि सुदन किरातीले जुन अभिव्यक्ति दिनुभयो यसले समाजमा द्वेष फैलायो हिंसालाई प्रशय दिने काम गर्यो सही सुनता खलबल्याउने काम गर्यो जुन मन्त्री संविधानको धारा धाराचारले पनि भन्छ नेपालको धर्मलाई चाहिँ जुन तालुकदार मन्त्रालयले संरक्षण गर्नुपर्ने हो त्यही व्यक्तिले चाहिँ एउटा धर्मलाई बोकेर त्यसरी चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति दिनु हुँदैन भन्ने आवाज उठ्यो के भन्नुहुन्छ वा अब उहाँ मात्रै होइन हाम्रो नेताहरूको बोल्ने तरिका के छ भने उहाँ हिन्दूहरूकोमा गयो भने त्यसरी नै उचालेर बोल्नुहुन्छ मुस्लिमहरूकोमा गयो भने त्यसरी नै उचालेर बोल्नुहुन्छ किराँतको गयो भने त्यसरी नै उचालेर बोल्नुहुन्छ क्रिस्चियनहरूकोमा गयो भने त्यसरी नै उचालेर बोल्नुहुन्छ अब मन्त्रीहरूको एउटालाई उत्साह दिँदाखेरि उहाँले उत्साह दिन खोज्नु भएको अब त्यसमा एक्साइटेड भएको मैले पनि युट्युबबाटै देखेको म त्यहाँ थिइनँ तर पनि उहाँ एक्साइटेड हुँदै जाँदाखेरि अब उहाँले त्यहाँ भएका समुदाय सबै क्रिस्चियन थिए है क्रिस्चियन भएको समुदायभित्र उहाँले म पनि तिमीहरूको पनि एउटा मन्त्री हुँ है भनेर उहाँले उत्साह दिएको देखिन्छ अब कयौँ शब्दहरू उहाँले छिटो बोल्दाखेरि एउटा दुइटा कुराहरू नबोल्नु पर्ने कुराहरू पनि होलान् तर पनि उहाँको ओभरअल कुरा चाहिँ मान्दिनँ भन्दा राज्यद्रोह हुन्छ देशद्रोह हुन्छ होइन त्यस्ता मान्छेलाई हत्कडी लाएर चाहिँ त्यस्तो उहाँले त्यो शब्द प्रयोग गर्नुभन्दा अब क्रिस्चियनहरू पनि देशका नागरिक हुन् उनीहरूलाई ना पनि धर्म मान्ने स्वतन्त्रता दिनुपर्छ र राष्ट्रले चाहिँ उनीहरूलाई पनि सुरक्षा दिनुपर्छ उनीहरूलाई उनीहरूलाई होइन यो देशका मान्छे होइनन् भन्दाखेरि चाहिँ ती व्यक्तिहरू रातदुरै हुन्छन् भनेर उहाँले त्यो प्रसङ्गमा भने जस्तो लाग्छ मलाई तर उहाँ ज्यादै एक्साइटेड हुँदै गर्दा केही शब्दहरू चिप्लेको हुनुहुन्छ भनेपछि तपाईँहरूको मिसन चाहिँ के हो यो धर्म हो कि मिसन हो ठ्याक्कै बताउनुहोस् त जनतालाई अब यो मिसन र धर्म खास भन्न खोजेको कुरा एउटै हो, हो तपाईँले के भन्नु सोच्नु भएको छ होइन होइन मिसन भनेको चाहिँ विश्व साम्राज्यवादलाई चाहिँ कब्जा गर्ने एउटा तपाईँहरूको रणनीति छ मिसन छ भनेर भर्खरै उहाँले तपाईँले सारा संसारमा अहिले हेर्दै गर्दा यो धार्मिक कुरा भनेको चाहिँ तपाईँले नेपालबाट अथवा हिन्दू राष्ट्रबाट अमेरिकातिर हिन्दू धर्म गइराखेको छ र विभिन्न देशहरूमा विभिन्न प्रकारका धर्म प्रति मान्छेहरूको आस्था पनि छ अहिले चाहिँ धर्मप्रति मान्छेको विकृति पनि छ नेपालमै पहिला हामी धेरैजना हिन्दू राष्ट्रप्रति धेरै प्रकारको हिन्दू देशप्रति धेरै प्रकारको विचार थियो अहिले हिन्दू युवाहरू नै हाम्रो देशको धर्मप्रति विकृति देश छ किनभने संसार चाहिँ आधुनिकरण हुँदै गर्दा पश्चिमा देशहरू पनि धेरै विकृति आइराखेको छ नेपाल देश पनि विकृति आइराखेको छ त्यसले गर्दा धर्म चाहिँ मान्छेको व्यक्तिगत आस्था हो त्यो आस्थालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र यो चाहिँ एउटा प्रभु यसुप्रति गरिने विश्वास हो त्यो विश्वास जसले पनि गर्नु पाउँछ र मैले पनि गरिराखेको छु त्यसले गर्दा यो विश्वासको कुरा हो यो कुनै त्यस्तो मिसनको अथवा कुनै त्यस्तो साम्राज्य फैलाउने त्यस्तो कुरा केही पनि होइन यसको लागि विभिन्न प्रकारका यो रणनीति बनाइएको छ यो भनिदिनको लागि साम्राज्य भनिदिएपछि चाहिँ अलि यो राजनीतिक माहौल तताउने कुरा मात्रै हो तर यो वास्तवमा यो कुनै पनि प्रकारको साम्राज्य होइन यो चाहिँ केवल विश्वासको प्र्याक्टिस मात्रै हो ऋषिकेशजी तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि यो विश्व साम्राज्यलाई कब्जा गर्ने एक किसिमको रणनीति हो त्यस्ता त्यस्ता पात्रहरू यसमा प्रयोग भएका छन् हिन्दू धर्ममाथि चाहिँ हस्तक्षेप भइरहेको छ हिन्दू धर्मलाई चाहिँ भनौँ न चारैतर्फबाट चाहिँ यसलाई चाहिँ गिराउने खेल भइरहेछ भन्दै गर्दाखेरि धर्म मान्ने धार्मिक स्वतन्त्रता हरेक नागरिकलाई छ र हिजो किराँतीजीले जुन देशद्रोह हुन्छ राज्यद्रोह हुन्छ हतगढी लाएर जे हाल्नुपर्छ भन्ने शब्दलाई लिएर चाहिँ तपाईँहरूको स्टेटमेन्ट किन आएन त्यसो भए होइन स्टेटमेन्ट हामीले दिएका छौँ उहाँलाई चाहिँ मन्त्री पदबाट मात्रै होइन संसदबाट पनि हटाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ हेर्नुहोस् होइन सम्भव छ नेपालमा हटाउनुपर्छ जनता जुन कुरा चाहिँ उहाँले बोल्नुभयो र झन् जुन एउटा दुराशयुक्त जाने भावना उहाँभित्र छ र झन् उहाँ मात्रै नभएर व्यक्ति मात्रै होइन त्यो झन् त्यो सिङ्गो सङ्गठन र उहाँहरूले चलाउनु भएको आन्दोलन हिजोको माओवादी आन्दोलन कहाँबाट चलेको थियो त भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ प्रष्ट भएको छ मन्त्री लगायतकै यो एउटा मुभमेन्ट चलाउन माओवादी आन्दोलन नै क्रिस्चियनहरूले चलाएका थिए नेपालमा जति क्षति भयो त्यो हामीले भोगेर आएका छौँ देखेर आएका छौँ कति मान्छे बेपत्ता छन् कति अङ्गभङ्ग छन् कति मान्छे मरेर गयो देखाइएको सत्र हजार छ तिन लाखभन्दा बढी मान्छे मरेको अनुमान गरिन्छ त्यो आन्दोलनमा र यतिले पुग्दै पुग्नेवाला छैन अझ योभन्दा ठुलो भीषण अवस्था चाहिँ नेपालमा आउन सक्छ नेपालीहरू नेपालीहरू क्रिस्चियन होइनन् नि त यो यहाँको रैथाने धर्म होइन नि त भनिसकेपछि मान्छेहरू प्रयोग भएका छन् पेटको लोभमा जागिरको लोभमा बाँच्ने आशामा भुइँसा कमाउने आशामा मान्छेहरू प्रयोग भएका छन् त्यस कारणले प्रयोग हुनु त यस्तोसम्म हो कि राष्ट्रको सभ्यतालाई यहाँको धर्म संस्कृतिलाई हाम्रो आफ्नो कुरालाई झन् समाप्त गर्ने कुरामा प्रयोग भएका छन् त्यति प्रयोग मात्रै नभएर यसको जुन परिणाम गम्भीर हुनेवाला छ पाहाडमा बङ्करहरू खनिएका छन् होइन त्यस कारणले जाने जुन विश्व भू राजनीति जाने छ त्यसले गर्दाखेरि चाहिँ हामी झन् यो मैदान खेल मैदान बनेको छ हामी नेपालीहरू प्रयोग भएका छौँ बहुत गम्भीर परिस्थिति सिर्जना हुँदैछ त्यस कारणले चाहिँ क्रिस्चियनको भावनाबाट पलाएर चाहिँ भएका छैन क्रिस्चियन त त्यो बन्नै मिल्दैन कसरी मिल्छ र धर्म बन्नुभएको छ किन बन्नुभयो कसरी बन्नुभयो उहाँहरूलाई जानकारी होला होइन तर चाहिँ धर्म परिवर्तन गर्ने विषय होइन राजनीतिक दल होइन धर्म भनेको होइन हाम्रो झन् कुल र मूल जाने प्रयोग हुँदैन छोराले हिन्दू मान्छु भन्दा पनि उहाँलाई स्वतन्त्रता हेर्नुहोस् खासमा जाने भन्दाखेरि चाहिँ के छ भने धर्म भनेर झन् फरक फरक हुँदै हुँदैन धर्म भनेको एउटै हुन्छ सत्य र न्याय जे हो धर्म भनेको त्यो हो यो सम्प्रदायहरू हुन् यो सम्प्रदाय भनेर चाहिँ राजनीतिक दलहरू जस्तै हुन् <laughs> त्यस्तै बनाउन खोजिएको छ त्यसरी नै हामी प्रयोग भएका छौँ त्यस कारणले जो चाहिँ आफ्नो झन् स्वधर्मलाई छोडेर जाने बाहिर जानुभएको छ उहाँहरू सबैलाई जाने यो गम्भीर परिस्थिति रणनीतिको बारेमा जानकारी नहुनु सक्छ <laughs> लहलहमा ला झन् सतै हिसाबले झन् प्रयोग भएको हुनसक्छ त्यस कारणले गर्दाखेरि परिस्थिति एकदम गम्भीर बन्दैछ क्रिस्चियन धर्म भनेर झन् अँगालेर जाने जुन त्यो मिसनमा प्रयोग हुनुभएका नेपाली दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु स्वधर्ममा फर्किनुपर्छ राष्ट्र विघटनको दिशामा जाँदैछ र त्यसमा हामी प्रयोग भइरहेका छौँ भने त्यो गम्भीर अपराधबाट झन् मुक्ति लिनका लागि स्वधर्ममा फर्किनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु यस्तो अपराध कि त गर्नुभयो डिनी रामजी तपाईँहरू कसबाट परिचालित हुनुहुन्छ बताउनुहोस् अब नबुझिकन कुरा जे गरिदिए पनि हुन्छ कसैलाई जे प्रकारको दोष लगाइदिए पनि हुन्छ क्रिस्चियनहरू अल्पसङ्ख्यकमा छन् भन्दैमा राष्ट्रको एउटा काम नेपाली राम राम ना। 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 तो के हुन्छ भने अल्पसंख्यकहरूलाई अल्पसंख्यकहरूलाई सुरक्षा गर्ने नेपाल सरकारको एउटा काम हुनुपर्ने हो तर सरकार पनि हामीप्रति बास भइराखेको छैन जसरी हुनुपर्ने हो त्यसरी भएको छैन नि नेपालको नेपालका धर्महरूमध्ये नेपालको संविधानले पनि क्रिस्चियनहरूलाई क्रिस्चियन पनि एउटा धर्म हो भनेर मानिराखेको अवस्थामा तपाईँको नेपाली क्रिस्चियन समुदायप्रति देशको राष्ट्रको पनि त्यति सहानुभूति छैन अहिलेसम्म चर्चेसहरूलाई मान्यता दिएको छैन छ चो, चर्च चो। छ क्रिस्चियनहरू छन् सरकारले त्यसलाई भनेको छ तर छन् भनेपछि त्यसलाई सञ्चालन गर्ने विधि विधान बनाइदिनु पर्ने चर्चहरूलाई चाहिँ एउटा दर्ता गर्ने सिस्टम बनाइदिनु पर्ने चर्चहरूलाई चाहिँ एउटा कानुनको दायराभित्र ल्याउनु पर्ने धेरै कुराहरू छन् सरकारले यसलाई बाहेस गरेकै छ अब तपाईँले मेरो व्यक्तिगत कुरा गर्नुभयो हो म पौडेलको छोरा हो जन्मदैमा मान्छे कुनै पनि धर्मको हुँदैन जन्मनु मान्छेको रोजाइ होइन जन्मनु न कोही मान्छे प्रार्थना गरेर कुनै प्राप्तिमा चाहिँ भन्ने होइन म त पण्डित हो नि मलाई त अझै बढी कति तपाईँलाई खुट्टामा ढोक्छन् तपाईँको पण्डित हुँदा तपाईँलाई खुट्टामा ढोक्छन् खुट्टाको जल खान्छन् तपाईँको गायत्री मन्त्र सुनाउँछन् होइन हामीलाई बाटोमा हेर्दै गर्दा आदर गर्छन् मैले त यसु कृष्णलाई विश्वास गरेको कारणले गर्दा त आदर होइन नि त मैले त गाली खाएको छु नि त अहिले त्यति गाली खाँदा खाँदै पनि मैले यसु प्रभुलाई विश्वास गर्छु भन्दाखेरि चाहिँ त्यहाँ के केही तत्त्व छ भन्ने चाहिँ बुझ्नुपर्ने होइन ठिकै छ त्यो त आफ्नो धर्मको सुरक्षाको लागि उहाँले त्यो गर्नुभयो मलाई क्रिस्चियनको सुरक्षा गर्नु छैन तर मलाई क्रिस्चियन धर्म मान्न पाउने मलाई अधिकार चाहिएको छ म सुरक्षाको लागि केही गर्नेवाला छैन किनभने यो विश्वेशु प्रभु नै सर्वशक्तिमान हुनुहुन्छ उहाँसँग त क्यापेसिटी छ तर मैले चाहिँ धर्म मान्न पाउनुपर्छ मैले प्र्याक्टिस गर्न पाउनुपर्छ मैले क्रिस्टियनिटीलाई जोगाउनु पर्दैन म त्यसको लडाइँमा छैन तपाईँहरू भन्नुहुन्छ राज्यबाटै हामीलाई संरक्षण छैन छैन तर हिन्दूवादीहरू उहाँले नै भर्खरै भन्नुभयो राज्यले मिसन चलाइरहेको छ क्रिस्ट होइन अहिलेसम्म कयौँ वर्षसम्म उहाँले भन्नुभयो हाम्रो चार पाँच सय वर्षको इतिहासमै अहिलेसम्म चाहिँ दबाएर राखिएको क्रिस्चियनिटी एकजना एक मन्त्रीले अलिकति उक्साइदियो भन्दैमा यति ठुलो तहल्का भइराखेको छ मैले हेरेँ अमेरिकामा पशुपतिको मन्दिर भयो भन्दा उहाँहरू चाहिँ बडा उत्सव मनाउनुहुन्छ अमेरिकन अथवा विदेशी मिसिनेरीहरू नेपालमा आएर एउटा दुइटा संस्कृति श्लोक भनिदियो भने उहाँहरू चाहिँ ताली बजाएर युट्युबमा फरवार्ड गर्नुहुन्छ तर नेपालीहरू कोही व्यक्तिहरू क्रिस्चियन भयो भन्दैमा विरोध गर्न त हुँदैन नि त यो चाहिँ आस्थाको कुरा हो नि आस्थाको कुरा चाहिँ कसैले पनि त्यसको आस्थालाई चाहिँ हामीले आदर गर्नुपर्छ सम्मान गर्नुपर्छ होइन मैले उहाँलाई अनादर गर्न मिल्दैन म पनि हिजो हिन्दू नै थिएँ भने मैले उहाँलाई किन अनादर गर्ने उहाँलाई म आदर गर्छु किन चेन्ज गर्नु होइन मेरो आस्थाको कुरा हो मैले स्टडी गर्दै गर्दा विचार गर्दै गर्दा मेरो जीवनसँग मिल्ने र मलाई आवश्यक कुरा चाहिँ य सुकृस हुनुहुँदो रहेछ भन्ने प्रकारको कुरा मैले महसुस गरेँ र मैले परिवर्तन गरेँ गर्न पाइन्छ हिन्दू धर्म भनेको चाहिँ यो सनातन सनातन धर्म हिन्दू धर्म जो भनिन्छ नि यो कसैलाई पनि अनादर गर्ने धर्म नै होइन धर्म सत्यमा जाने टिकेको सर्व भगवन्त हाम्रो जाने छ नि हो त्यो किट पतङ समेतको जाने सुरक्षा हुनुपर्छ भन्ने जाने दर्शनले कसैलाई अनादर गर्ने भन्ने विषय नै होइन गर्दैन तर जाने कुरा कस्तो छ त भन्दाखेरि नजानेर लोभ लालचमा फसेर जाने हामी प्रयोग भइरहेका छौँ यसको गम्भीर परिणाम आउँदैछ अहिले त केही पनि भएको छैन हामीले मणिपुरमा देख्यौँ संसारमा अफ्रिकामा देख्यौँ संसारभरि देख्यौँ केही समय अगाडि पूर्वदेखि पश्चिमसम्म जाने तराईदेखि लिएर सबै ठाउँमा जाने जो प्र्याक्टिसहरू भयो त्यो हुन्छ योभन्दा गम्भीर तयारी जाने भइरहेको सूचना सरकारलाई पनि होला सरकारसँग छ त्यो चलाइरहेको छन् जसले जाने साम्राज्यवाद स्थापना गर्ने उद्देश्यमा जो हिँडेका छन् उनीहरूले झन् चलाइरहेको छ त्यसमा हामी प्रयोग भइरहेका छौँ र झन् हामीले गम्भीर क्षति भोग्नेवाला छौँ <laughs> त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने माओवादी द्वन्द्वमा हिजो झन् हामीले जे भोग्यौँ त्यो झन् सामान्य विषय थियो यसको अगाडि र धेरै ठुलो क्षति झन् नेपालीले बेहोर्नुपर्ने दिन आउँदैछ त्यस कारणले उहाँहरू जस्तो जाने दाजुभाइहरू झन् जो लोभ लालचमा फसेर चाहिँ विदेशीको कठपुतली बन्नुभएको छ उहाँहरू झन् स्वधर्ममा फर्किएर आफ्नो पुर्खाप्रति आस्था राख्नुपर्छ आफ्नो धर्मप्रति आस्था राख्नुपर्छ र आफ्नो राष्ट्रप्रति आफ्नो राष्ट्रको सभ्यतालाई जोगाउने काममा चाहिँ लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु सकिनुहुन्छ तपाईँ म चाहिँ विदेशीको कठपुतली होइन म नेपाली नेपाल हुँ मलाई नेपालप्रति गौरव छ मलाई अरूले जति दोष लगाए पनि त्यो अब दोष लगाउनेले त मैले त्यसलाई प्रख्यात गर्न सक्नु उहाँले मेरो होइन मलाई मलाई व्यक्तिगत रूपमा चिन्नु भयो भने मेरो व्यक्तिगत लाइफ मेरो व्यक्तिगत जीवन चिन्नु भयो भने उहाँले पनि बुझ्नुहुन्छ अरूले पनि बुझ्नुहुन्छ कोही मान्छेलाई क्रिस्चियन बनाउन सकिँदैन स्पष्ट हामीलाई लागेको सत्य कुरा हामीले बताउने हो तर परिवर्तन गर्न सकिन्न म तपाईँलाई एउटा उदाहरण भन्छु मेरो आमा अहिले त्रियान्ब्बे वर्ष हुनुभयो देवका पौडेल जो मलाई अति नै प्रेम गर्नुहुन्छ माया गर्नुहुन्छ म क्रिसमसको दिन घर जाँदैछु आमाको आशीर्वाद लिनलाई मेरो दाई राजनीति नेता हुनुहुन्छ मेरो परिवारका सदस्य भाउजू मेरो सामुदायिक विकासमा हुनुहुन्छ मेरो दिदी भिनाजु हुनुहुन्छ मलाई अति नै प्रेम गर्नुहुन्छ किनभने म सानोमै म मरेर बाँचेको मान्छे हो म बिमारी भएर मरेको मान्छे उहाँ उहाँ अति नै मलाई माया गर्नुहुन्छ तर उहाँहरू क्रिस्चियन उहाँहरू क्रिस्चियन हुनुहुन्न क्रिस्चियन हुनुहुन्न किनभने मैले उहाँलाई क्रिस्चियन बनाउन सक्दिनँ मेरो आमा भन्नुहुन्छ बाबु मलाई विश्वास लाग्दैन यदि मैले साम्राज्य गर्ने हो भने म त पैसा कमाएर फर्केर आएको मान्छे हो नि त कोरिया बस्नु कोरिया बसेर म पैसा कमाएर फर्केर आएको मान्छे हो नि त मैले पैसाको आधारमा भयो भने मैले घरको ट्रान्सफर्मेसन गराएको छु रुपियाँ पैसाको क्षेत्रमा ट्रान्सफर्मेसन गराएको छु मैले परिवर्तन भएको छ त्यो परिवर्तन भएको मेरो परिवारको सदस्यले पैसाको आधारमा उहाँहरू कृषि हुनुपर्ने होइन

तपाईँलाई मैले एक करोड दिएँ दुई करोड तपाईँ बित्नुहुन्छ ठिक छ गरिब ए बाबा गरिबलाई सुन्नु न गरिबलाई बिस बिस रुपियाँमा बिकेँ होला नि उहाँ करोडौँ रुपियाँमा बिक्नुहुन्छ अरबौँमा बिक्नुहुन्छ तपाईँको मूल्य यति हो भनेर भोग्नुहुन्छ होला गरिब बिस हजार भयो तिस हजारमा बिकायो अरे मान्छे बिक्छ एक दिन चर्च आउला एक दिन सहायता गर्ला तर उसको मन परिवर्तन हुन्छ जीवन दिनका लागि मान्छे तयार हुन्छ मलाई जेलमा लगेर थुनियो नि दाङमा तपाईँलाई थाहा छ होला म त्यो दुःख किन मैले गर्न चाहन्छु किन मैले अरूको अगाडि त बाहुन भइस धर्म छाड भनेर किन मैले सुन्न चाहन्छु मेरो धार्मिक आस्था हो नि त धार्मिक आस्था नेपाली जातिहरूले लिइरहेका छन् अहिले नेपालमा पनि तपाईँले हिन्दू धर्ममा जो हामीले प्राक्टिसै नगरेको म पण्डितको परिवार हो <laughs> पण्डित भएको मान्छे हो हामीले प्राक्टिस नभएका कुराहरू अहिले भारतबाट नेपाल आइराखेका छन् हाम्रो <laughs> बालामा बोलबम भन्ने थिएन हाम्रो <laughs> बालामा त्यो दे देवीहरू भन्ने थिएनन् हाम्रो बालामा के कुराहरू प्रगति भएर धेरै कुराहरू आयातित भइराखेका छन् हिन्दू धर्ममा पनि र हिन्दू धर्म पनि <laughs> बाहिरतिर प्रख्यात भइराखेको छ युरोपहरूतिर गइराखेको छ अब तपाईँको अमेरिकातिर गइराखेको छ जसलाई जुन आस्था मन पर्यो त्यो आस्था मान्न पाउनुपर्छ छान्न पाउनुपर्छ नमान्न पाउनुपर्छ अहिले नमान्ने जवानहरू छन् नि धर्म नमान्ने जवानहरू धेरै uh -huh. हिन्दू हिन्दूहरू नै मैले अहिले देखेको छैन हामी त बिहान उठेर हेर्नुहोस् हिन्दू धर्म धर्मभन्दा बिहानै जुरुकै उठेर हामी नुहाइ धुवाई गरेर खोलामा गएर आएर पञ्चाङ्ग पुजेर हाम्रो परिवार चाहिँ हामी तिनजनाले पकाएको भए अरूले खाँदा हाम्रो त्यस्तो कट्टरता त हामीसँग थियो अहिले uh -huh. छैन नि विकृति आइराखेको छ नि त त्यहाँ ठिक छ तपाईँहरूले लाउने एउटा आरोप के हो भने गाउँ गाउँमा चर्च खोलिए गाउँ गाउँमा बङ्कर खोलिए माथि चाहिँ फाइदा उठाएर मान्छेलाई प्रलोभनमा पारेर चाहिँ आस्थामा परिवर्तन गर्ने काम भयो भन्दै गर्दाखेरि आज तपाईँको मूल्य कति हो भनेर उहाँले सोध्नुभयो मन परिवर्तन गराउन गाह्रो छ नि यो लाउने आरोप मात्रै हो होइन हिन्दूवादीहरूको क्रिस्चियनहरूलाई होइन अब यो हेर्नुहोस् नेपालमा जाने क्रिस्चियनहरू कहिले थिए कहिलेबाट भए होइन नेपालमा कति चर्चा थिए कहिलेबाट सुरु भए होइन अहिले कति पुगे कसले जाने त्यसमा लगानी गरिरहेको छ होइन सहयोग गर्ने नाममा जाने के गरिरहेको छ त्यो सबै कुरा जाने सबैले बुझिसकेको विषय यो जाने कुनै झन् रहस्यमय विषय नै छैन मान्छेको मन त जाने त्यो चेतना चेतना कमजोर छ र चेतना कमजोर भइसकेपछि जाने अब मान्छेलाई अभाव छ गरिबी छ त्यो गरिबीमा झन् बाँडिएको छ र झन् यो जुन खालको जाने राज्य व्यवस्था यहाँ सिर्जना गरिएको छ हामीले झन् जुन खालको जाने आ, यो उन्नत व्यवस्था भनेर झन् हामीले जुन व्यवस्थालाई मान्यौँ यो व्यवस्था पुरै व्यवस्था यो इसाई तन्त्रको जाने डिजाइन अन्तर्गत चलेको जाने व्यवस्था हो होइन यहाँ राज्यका सबै संयन्त्रमा जाने त्यो स्थापना गरिसकेको अवस्था सबै राजनीतिक दलमध्ये त्यो स्थापना भइसकेको अवस्था उनीहरूसँग विश्वव्यापी रूपमा जाने जुन धन पैसा र चाहिँ ताकत छ त्यसको आधारमा चाहिँ यहाँ जाने प्रयोग भइरहेको छ हामी प्रयोग भइरहेका छौँ र म के भन्न चाहन्छु भने यो सबैले बुझिसकेको विषय छ यहाँ हाम्रो शिक्षा बच्चा सुन्नुहोस् न होइन उहाँहरू जस्तै जाने त कसरी बन्नुभयो त कसरी बन्न मिल्छ भने आमाको काखमा एउटा जन्मिने अनि आफ्नो आमा आमा होइन अर्काको आमा आमा हो भन्नतिर जाने कसरी मिल्छ र भने कुनै त्यो नैतिक दाली मिल्छ र त्यो बिक्री हुने बाहेक त्यो त मिल्ने विषय नै होइन बिक्री भएकै हो उहाँले जे भन्नु होला त्यो उहाँको कुरा हो म उहाँलाई सम्मान गर्छु व्यक्तिगत रूपमा होइन तर धर्म परिवर्तन गर्ने विषय होइन धर्म परिवर्तन हुँदैन नदीको मूल जसरी परिवर्तन हुँदैन मान्छेको कुल त्यसरी इसाईकरण इसाईकरण हुनु भने चाहिँ हाम्रो राष्ट्रलाई समाप्त गर्ने हाम्रो सभ्यतालाई समाप्त गर्ने यो फेरि हाम्रो सभ्यता भने कस्तो भने यो विश्वको सभ्यता हो विश्वको जाने आदिभूमि जननी भूमि मान्छेको जाने मान्छेको मानव सभ्यताको विकास यहाँ भएको छ यहाँ ज्ञानको विकास भएको छ यो भने चाहिँ नेपालीको मात्रै होइन संसारभरि यहाँबाट जाने, जाने मान्छेको चाहिँ उत्पत्ति भएर जाने संसारभरि फैलिएको छ भने त यो त विश्वको सम्पदा हो विश्वको <laughs> सम्पदालाई जाने नष्ट गर्न आफै जाने आफ्नो जाने घरमा आगो लगाएर खरानी ताप्ने काममा यो हिँडिरहेको जाने अवस्था हो <laughs> फेरि पनि म जाने के भन्न चाहन्छु भने उहाँहरू जस्तै उहाँहरू मार्फत नेपालमा जति पनि धर्म परिवर्तन भएर विदेशीको प्रयोगमा थाहा नपाएर विदेशीको प्रयोगमा राष्ट्रका विरुद्ध आफ्नो सभ्यताको विरुद्ध प्रयोग भएको अवस्था छ उहाँहरूलाई स्वधर्ममा फर्किन लगाएँ म फेरि एउटा मान्छे कसरी चाहिँ प्रयोग हुन्छ भने क्या आस्था कसरी प्रयोग गर्छ ल पैसाको लागि चाहिँ मान्छे परिवर्तन हुन्छ मनै परिवर्तन गर्ने स्थिति कसरी सिर्जना हुँदैछ यो देशमा त्यही त अभावले झन् गरिरहेछ केही लोभ लालचले गरिरहेछ केही झन् अब त्यस्तै त्यस्तै तरिकाले भइरहेछ कसरी हुन्छ त नत्र भने यो त धर्मनिरपेक्ष राष्ट्र हो नि धर्मनिरपेक्ष त कहाँबाट आयो त धर्मनिरपेक्ष कसरी हुनसक्छ धर्मनिरपेक्ष त हुनु भने त के त भन्दाखेरि चाहिँ धर्म भने त सत्य र न्याय हो एउटै हुन्छ होइन त्यसलाई चाहिँ नमान्ने भने त के हो भन्दाखेरि असत्यले ते राज्य धेरै ठाउँहरूमा हिन्दूहरू पनि छन् हत्या र हत्या गरेर जाने जेलमा बस्नुपर्ने मान्छे सत्तामा बस्ने भने हो धर्मनिरपेक्ष भने धर्म भने सत्य र न्याय हुनुपर्ने सत्य र न्यायले समाजमा सबैलाई चाहिँ न्याय गर्छ अब त्यसलाई नमान्ने असत्य गर्नुपर्छ भने त जेलमा बस्नुपर्ने मान्छे बनिसकेपछि असत्यको बाटोमा हिँड्यो होइन त्यो त्यो त्यस्तै जाने अवस्था देखिहाल्छ किनभने चाहिँ के गरिरहेको छ त संसारभरि के छ त क्रिस्चियन मिसनले संसारभरि के गरिरहेको छ मणिपुरमा जाने के भयो अब झन् mm. mm. के हुँदैछ यता अफ्रिकातिर झन् के भएर आयो होइन संसारभरिको उदाहरण छ नि यहाँ हाम्रोमा मात्रै होइन हामीले ढिलो बुझिरहेका छौँ कुराकानी तर अहिलेको जाने संसारको जगतमा त संसारमा के भएको थियो भन्ने कुरा त सबैले थाहा पाइसके अवस्था छ नि त त्यस कारणले कुरा एउटा mm. विवेकशील कि मान्छेहरू जो चेतनशील मान्छेहरू छन् उनीहरूले कसैले पनि योलाई जाने परिवर्तन गर्न मिल्दैन र खुलेर आफैले आफैलाई बिक्री गरेर म आफ्नो घर छोडेर फलानु धर्ममा गएँ भन्नु भने त त्योभन्दा लजास्पद बेसी बेसी वृद्धिभन्दा पनि तल्लो स्तरको काम हो जस्तो लाग्छ मलाई चाहिँ दर्शक दिन कार्यक्रम स्पेस सम्वादमा छौँ सम्वादमा हामी छोटो विश्राम लिन्छौँ र विश्राम पछि पुनः उपस्थित हुनेछौँ यहाँ दुवैजनालाई पुनः स्वागत छ म डिलिराम सर तपाईँबाटै गएँ आज चाहिँ मुलुक धर्मनिरपेक्ष राष्ट्र छ तर हिन्दू राष्ट्र हुनुपर्दछ र हिन्दू राष्ट्र सहित सबै धर्मलाई चाहिँ त्यसैमा अटाउनु पर्दछ भन्ने आवाज उठिरहँदाखेरि तपाईँहरूको पनि ऐक्यबद्धता हो यसमा त्यसमा हाम्रो केही आपत्ति छैन कसले के <laughs> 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 धर्म मान्छ भन्ने विषयमा हाम्रो आपत्ति छैन यो धर्मनिरपेक्ष वास्तवमा क्रिस्चियनहरूको एजेन्डा होइन हामी क्रिस्चियनहरू नेपाली क्रिस्चियनहरू अरूको कुरा हामी कुरा गर्न सक्दैनौँ हाम्रो एजेन्डा होइन हामीलाई सोधेर गरिएको पनि होइन र हाम्रो आन्दोलन पनि यो होइन तर धर्मनिरपेक्षताको अर्थ चाहिँ मैले जानेको अर्थ के हो भने सबैले धर्म मान् मान्ने हो तर सरकार चाहिँ धर्मप्रति पक्षपाती हुनु हुँदैन भन्ने मात्रै हो अहिलेसम्म है अब आजको दिनसम्म पनि म हिजो हाम्रो पर्यटन मन्त्रीले बोल्नुभयो भन्दैमा सरकार हाम्रो पक्षमा छ भन्ने पक्षमा छैन किनभने हामीले सरकारलाई भेट्न पनि पाउँदैनौँ हामीलाई त्यति धेरै बल्ल बल्ल जानु म त्यहाँ गइनँ म त्यहाँको मान्छेलाई होइन होइन मन्त्रीको काम संस्कृति मन्त्रीको काम चाहिँ सबै संस्कृतिहरूको रक्षा गर्ने उहाँले तपाईँले बोलाउनु न पशुपतिमा उहाँले त्यही बोल्नुहुन्छ त भोलि जानुभएको अनि बोलिरहनुहुन्छ त उहाँले हिन्दू धर्मको रक्षा गर्नुभयो भन्दैमा हामी क्रिस्चियनहरू चिल्लाउने अब उहाँले मुस्लिम धर्मको गएर टोपी लाउनु भयो अब हामीले चाहिँ ए उहाँ चाहिँ बर्बाद हुनुभयो भनेर फेरि हामीले कराउने होइन भन्नाले अब एउटा कुनै पनि मन्त्रालयमा सरकारमा भएको मान्छेले सबै धर्मको बराबर प्रकारले हेर्नुपर्छ अभिभावक हो नि त वहाँ अब छोराछोरीलाई देख्दाखेरि हामीले छोराछोरी मात्रै भएको बेलामा के भन्छौँ भने बाबु तिमीहरू त मेरो बेस्ट हो है भन्छौँ होला होइन एउटा छोरामा जाँदा अर्को छोरीलाई जाँदा हामी मान्छे तिमी त मेरो बेस्ट हो भन्छौ नि व्यक्तिगत कुरा हो नि त त्यो त त्यो चाहिँ त्यहाँ चाहिँ क्रिस्चियनहरू मात्रै भएको बेलामा मन्त्रीले त्यहाँ भएका क्रिस्चियनहरूलाई उत्साह दिनका लागि उहाँले कुरा गर्नु तपाईँहरू बिच पनि जुन क्रिस्चियन यो समाज होइन महासङ्घ सङ्घ आपसी द्वन्द छ क्या व्यक्ति व्यक्ति बिच यो के को हो होइन तपाईँले यो फरक फरक त धार्मिक रूपमा जुनसुकै धर्ममा तपाईँले हेर्नुभयो भने पनि फेमिलीहरू हुन्छन् क्या त्यो फ्यामिलीहरू फरक फरक हो हिन्दू धर्म पनि हामी नमिलेर हामीले त्यसो त्यसो भन्नु हुँदैन मुस्लिम मुस्लिमहरूमा त्यो भाग बन्न मिलेन हिन्दूहरूमा भाग बन्न मिलेन अरू धर्ममा भाग बन्न मिलेन भनेर टुक्रियो भन्दाखेरि चाहिँ तपाईँको प्रश्न सोधाइमै अलिकति बाइस भएर सोधिरहनु भएको छ क्या किनभने भागभन्डा मैले होइन तपाईँको प्रसङ्ग र नेपालले बुझेको विषयमा मिसन होइन भन्नु पर्यो यो चाहिँ यो चाहिँ यसु क्रिस्टले दिनुभएको आज्ञालाई सबै धर्म सत्यको बाटोमा हिँड्न सिकाउँछ

त्यस्तै पश्चिमातिर जानुभयो भने पूर्वीय धर्मले चाहिँ हाम्रो धर्म कोल्याप्स गर्न आयो भनेर भन्यो भने कुरा के हुन्छ हामी चाहिँ मैले अघि नै भने नि एउटा गोरा मान्छे खैचडी बजाउन सिक्यो भने हामी त्यसलाई बडा आदर गर्ने भयौँ त्यहाँ है <laughs> सम्मान गर्ने भयो भने पण्डितकै दर्जा दिने भयौँ हामी एउटा दुइटा मैले पण्डित पनि देखाएको छु विदेशीहरू यतै छन् तिनलाई भिसामा के केमा छन् मलाई थाहा छैन ती कुन मिसन लिएर आएका हुन् हामीलाई थाहा छैन पश्चिमा मिसनहरूले आफ्नो आफ्नो मिसन लिएर आएका हुन्छन् तर हामी नेपाली क्रिस्चियन हौँ हामीलाई आदर गरिदिनुहोस्

कसले कहाँबाट के ल्याउँछ भन्ने कुरा चाहिँ त्यो उसको सम्बन्धमा आधारित हो पैसा आउँछ होइन कोही ल्याउँछ नेपालमा होइन नेपालमा त विभिन्न प्रकारको मिसनमा पैसा आउँछ विभिन्न प्रकारको मिसन होइन हिन्दू परिचालनमा त आइरहेछ भने हामीले सुनिरहेछौँ भने अरू कुरा त छोडिदिनु न यहाँको सोपालकहरू तपाईँले भन्नुभयो भने कयौँ मान्छेहरू भारतबाट आइराखेका छैनन् नेपालमा पशुपतिमा को आएर बसिराखेको छ कहाँको मिसन चलिराखेको छ पशुपतिमा नेपालको हिन्दू धर्ममा कसले प्रभाव निकै थाहा छैन अब अहिले नियुक्त गरे व्यक्ति को चाहिँ पहिचान गर्न बाँकी छ उहाँ चाहिँ कता हुनुहुन्छ होइन तर कुरा कस्तो छ त भन्दाखेरि चाहिँ अब अहिले अहिले के भन्न चाहन्छु भने चाहिँ यो नियुक्ति नै यो राज्य सत्ता नै क्रिस्चियनले चलाइरहेको राज्य सत्ता हो कतिले बुझ्ने कतिले नबुझ्ने यो व्यवस्था नै क्रिस्चियनिटीलाई फैलाउनलाई जाने ल्याइएको व्यवस्था हो हामीले जाने सबै कुरा बुझ्यौँ होइन हाम्रो नेपाली समाजलाई विभाजित गर्नलाई ल्याइएको जाने यो राजनीतिक प्रणाली नै त्यस्तो रहेछ यो सबै अनुभवबाट संसारभरिको अनुभवबाट र अहिले जो परिणामबाट हामीले थाहा पाइसक अवस्था छ होइन त्यस कारण कुरा के हो त भन्दाखेरि सत्य र न्याय जे हो सनातन धर्म भने त्यो यो भूमिबाट त्यसको जाने संसारभरि फैलिएको थियो भनेर भनिन्छ भने त्यसलाई जोगाउनु क्रिस्चियनको पनि दायित्व हो किनभने यो भूमिको सभ्यता आफ्नो पुर्खाको सभ्यतालाई जोगाउनु उहाँहरूको पनि दायित्व हो त्यस कारणले कुरा के छ त भन्दाखेरि यो धर्म नभएर जाने यहाँभित्र जाने राजनीतिक उद्देश्य विश्वमा <laughs> क्रिस्चियन साम्राज्य स्थापना गर्ने जुन धेरै लामो समयदेखिको झन् मिसन छ एउटा एक एउटा मिसन चाहिँ हिजो चाहिँ सिन्धुली गरेको लडाइँ हारेको भए जाने तिब्बत जा हुँदै जा जाने, जाने चाइना अफिम खाएर सुतिरहेको चाइना समेतलाई जितेर रस्सा पुग्यो विश्व साम्राज्य बाद स्थापना हुन्थ्यो त्यो मिसन अहिले पनि जारी छ कतिले बुझ्ने कतिले नबुझ्ने बुझेर लाग्ने नबुझेर लाग्ने त्यो आफ्नो ठाउँमा रह्यो होइन त्यस कारणले गर्दाखेरि हामी सबै नेपालीहरूले के त भन्दाखेरि हामी स्वधर्ममा उभिएर आफ्नो मौलिक राजनीतिक प्रणाली जाने यहाँ स्थापना गर्न जरुरी अर्को कुरा हिन्दूहरूलाई चाहिँ फन्डिङ कहाँबाट हुन्छ हिन्दूलाई फन्डिङ कहीँबाट पनि छ यो यस धर्ममा पनि निकै ठुलो विकृति छ नि आज बोलबमका कुराहरू त्रिभुजाकारका झन्डा आए भन्ने कुराहरू आइएसले खेलिरहेछ भन्ने कुराहरू यसमा पनि विकृति छ हेर्नुहोस् अब यो सनातन धर्म भने धेरै विराट छ होइन सनातन धर्म धेरै विराट छ त्यस कारणले जाने यसका विभिन्न शाखाहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ गरायो होला नि त्यो आफ्नो ठाउँमा चाहिँ छ होइन जस्तो पशुपतिनाथ भने आज जाने यो सबैको संसारको हो यो होइन संसारको हो किनभने पशुपति भने चाहिँ सम्पूर्ण चराचर जगतको चाहिँ पशुहरूको चाहिँ मालिक भनेर चाहिँ पशुपतिनाथलाई भनिन्छ भने त्यो सबैको हो त्यस त्यहाँ सबै आउँछन् सबैले तर कुरा के हो भने त्यसलाई चाहिँ मास्ने निमित्त्यात्नमा पार्ने यहाँको झन् ज्ञान विज्ञानलाई जाने समाप्त पार्ने काम जाने हुनु भएन किनभने जुन किसिमले यो hmm. आखिर hmm. यो सत्य सनातन धर्मभित्रको जाने जुन ज्ञान छ त्यो त जाने सा सच्चा विज्ञान रहेछ नि त अन्त कहाँबाट आयो त विज्ञान कहाँबाट आयो आविष्कार कहाँबाट आयो त्यो त सबै यही धर्मभित्र यही सभ्यताभित्र विकास भएको ज्ञानबाट झन् अहिलेको आविष्कार र विकास भएको हो नि त भनिसकेपछि त्यसलाई केही पनि होइन यो खालि जाने यो तिन वर्षको जाने विज्ञान मात्रै ठुलो हो भन्न खोज्यो भने त झन् अनि त्यो ज्ञानमा पुगिएन त्यस कारणले झन् यो भ्रम पारिएको छ हामीले जाने हाम्रो शिक्षा प्रणाली जाने नष्ट गरिएको छ गुरुकुलहरू जाने जो सत्यमा आधारित जाने कुरा गान्थ्यो त्यो नष्ट ष्ट गरिएको छ अब यो स्कुल ए स्कुल भन्छ यहाँनिर एबिसिडी ह्याप्पी बर्थडे ह्याप्पी क्रिसमस युरोप अमेरिका होइन अब गन्तव्य त्यता देखाइएको छ आफ्नो इतिहास भुटोलको कुनै एउटा बोर्डिङ स्कुलको पुस्तक हो नेपालको हिन्दू धर्मले बालबालिकाहरूलाई युवाहरूलाई लामो दुरुव्यसनमा फसाउन सिकायो भन्ने वाक्य छ अनि यस्तो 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 धेरै धेरै हेर्नुहोस् अब यो चाहिँ शास्त्रै नाश गरिएको छ मनोस्मृति जस्तो चाहिँ पवित्र चिजलाई चाहिँ अब चाहिँ सबभन्दा खराब चिज हो भनेर चाहिँ चाहिँ प्रमाणित गर्ने प्रयास गरियो शास्त्रहरूमा गर घुसपेट गरेर चाहिँ त्यसलाई आफ्ना जाने यो विभाजनकारी जाने कुराहरू होइन त्यहाँभित्र छिराएर चाहिँ ग्रन्थहरूलाई जाने बदनाम गर्ने जाने जुन प्रयास भइरहेको छ यो मानव सभ्यताकै विरुद्धमा छ यो कुराहरू त्यस कारणले गर्दाखेरि क्रिस्चियन मित्रलाई मेरो झन् डिलिराम मित्रजीलाई र उहाँ मार्फत म के भन्न चाहन्छु भने प्रयोग नहुँ राष्ट्रको हित विपरीत प्रयोग नहुँ स्वधर्ममा फर्कौँ म फेरि पनि आज चाहन्छु धेरै धन्यवाद मलाई हामीलाई प्रेम गर्नुभएको लागि तपाईँले अघि भन्नुभयो पशुपति चाहिँ सबै संसारको चराचरको ठाउँ हो अहिले हामी क्रिसमसको सिजनमा छौँ युक्रिस आउँदा त्यही कुरा भनिएको थियो यसु क्रिस सबै जातिको लागि हुनुहुनेछ सबै मानिसको लागि मुक्तिको लागि हो पापीहरूको लागि हो भनेर भनिएको छ ईश्वर कुनै पनि देशको कुनै पनि जातिको कुनै पनि भाषीको हुँदैन नेपाल नेपाल हो अमेरिका अमेरिका हो युरोप युरोप हो <laughs> इजरायल इजरायल <laughs> सब सब हो सबै देश फरक छन् सबै देशका संस्कृतिहरू फरक छन् तर हाम्रो देशको संस्कृतिमा धेरै धार्मिक कुराहरू मिसिएका छन् इजरायलमा यहुदी संस्कृतिमा मिसिएको छ सबै देशहरूमा आफ्नो आफ्नो संस्कृति अनुसारका धर्ममा कति प्रभावहरू होलान् तर क्रिस्चियनहरू पनि सबै जाति र सबै भाषीको लागि हो नेपालमा पनि क्रिस्टियानिटी आएको छ यसले नेपाललाई विखण्डन बनाउँदैन यो राजनीतिक मिसन होइन म आफै पनि दल निरपेक्ष भनेर हिँडिराखेको छु म कुनै पनि राजनीतिक दलसँग समस्या के आफ्नो सनातन धर्म छोडेर आयातित धर्मलाई अँगाल्दाखेरि चाहिँ तपाईँहरूमाथि आरोपै आरोपको आरप वर्षा होइन मैले बुझेँ मैले बुझेँ हामी चाहिँ अलि नयाँ भयौँ होइन अलि नयाँ अर्को पनि आउँछ होला नि त नयाँलाई हामीले नमान्ने भने त कम्प्युटर किन मान्ने मोबाइल किन चलाउने नयाँ कुराहरू परिवर्तन नयाँ राजनीतिक पार्टी पनि आइरहेछन् हामी पुरानै हो पुरानैमा बस्नुपर्छ काङ्ग्रेस काङ्ग्रेस पहिलाको चार सालदेखि उहाँ एमाले कति सालदेखि भन्दै भन्दै बसेर हामी पुरानै संस्कृतिमा जाने होइन नि आम, म हामी हाम्रो आम दाजु उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु हामीभित्र भएका विकृतिहरूलाई हटाउँदै जाउँमा होइन कसले कुन दृष्टिले हेरे त्यो व्यक्ति त्यही हुन्छ मेरो लागि चाहिँ ईश्वर हुनुहुन्छ अरूको लागि मन्त्री तपाईँका पनि हुन् होइन मैले चाहिँ उहाँलाई अहिले यसो भनिदिनु भयो भन्दैमा ताहरूको बोलीलाई तपाईँले त्यसलाई क्या क्रेप्च गर्नुभयो भने म केही समय तपाईँलाई ग्यारेन्टी दिन्छु उहाँलाई <laughs> हिन्दूहरूको ठुलो प्रोग्राममा बोलाउनुहोस् उहाँले त्यही कुरा भन्नुहुन्छ किन भन्दाखेरि आफ्नो मानिसहरूलाई उत्साह दिने अनि उहाँ चाहिँ राष्ट्रको एउटा संरक्षक हो अनि उहाँले होइन त्यो त्यही राजनीतिक दृष्टिकोण हेर्दाखेरि नेता हुन् तर हामी आत्मिक दृष्टिकोणलाई हेर्दाखेरि उहाँ चाहिँ ईश्वर हुनुहुन्छ गौतम बुद्ध त्यागी हुन् गौतम हुन। बुद्ध हेर्दाखेरि कसैले चाहिँ त्यागी भनेर भन्लान् तर बुद्धिस्टहरूले हेर्ने दृष्टिकोणले उहाँ चाहिँ ईश्वर हुनुहुन्छ हामीले हेर्दाखेरि तपस्या गर्ने व्यक्ति जसले चाहिँ परिवार त्यागेर छोडेर जानुभयो विभिन्न पर्सपेक्टिभ छ नि त उहाँको विषयमा चाहिँ अनि त्यहाँ चाहिँ अरूले हेर्दाखेरि चाहिँ उहाँ चाहिँ परिवार छोडेर जानुभयो विरक्त भएर विरक्तिका व्यक्ति भन्छन् कसैले कसैले भन्छन् उहाँ ईश्वर हुनुहुन्छ अब हाम्रो मोहम्मदलाई कसैले केही भन्छ कसैले चाहिँ उहाँ चाहिँ हाम्रो नबी हुनुहुन्छ भन्छ भनेपछि हाम्रो हेर्ने दृष्टिकोण फरक हो भनेपछि हेर्नुहोस् न धर्म धर्म बिचको सहिष्णुता आत्मीयता मिलन मृत त धेरै राम्रो छ फेरि बिग्रिसके पछाडिको त्यो अप्ठ्यारो परिस्थिति पनि धेरै खराब छ भनेपछि मिल्ने बाटोमा यो बिचको बाटोमा बिचको रेखामा चाहिँ किन हिँड्न सकिँदैन होइन हिँड्न सकिन्छ यो धर्म यो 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 राष्ट्रको सभ्यतालाई यहाँको जाने धर्मलाई मान्न बित्तिकै समन्वय नै समन्वय भनेको जाने मैले अघि पनि भने संसारका चराचर जगतको कल्याण हुनुपर्छ भन्ने जुन दर्शन छ जुन भूमिको दर्शन छ त्यसले जाने अरूलाई नराम्रो सोच्ने त्यसलाई नष्ट गर्न खोज्ने भन्ने जाने कुरा नै छैन तर झन् यो धर्मको आवरणभित्रको जुन राजनीति छ यसले जाने हाम्रो सभ्यतालाई नष्ट गर्दैछ हाम्रो जाने राष्ट्रलाई जाने विखण्डन गर्दैछ हाम्रो राष्ट्रलाई पराधीन बनाउँदैछ भनेपछि राष्ट्रलाई समाप्त गर्ने कुरा नस्वीकार्ने सच्चा क्रिस्चियनलाई नस्वीकार्नु पर्ने कुरा के छ र सना सनातन धर्म सुन्नुहोस् न सनातन धर्मबाटै पन्ध्र सय वर्ष अगाडि मुस्लिम को चाहिँ एउटा आँगा फाटेर गयो दुई हजार बाइस सय वर्ष झन् क्रिस्चियन भयो छब्बिस सय वर्ष चाहिँ बुद्ध जाने भन्ने भयो आखिर त झन् अनन्त त सनातन नै हो नि त भनिसकेपछि यो सनातनको भूमि भनेको जाने यो, <laughs> यो भूमि हो भनेपछि त संसार सत्यलाई बुझेर झन् यतातिर आइरहेछ अनि यहाँको मान्छे चाहिँ लोभलाजमा फर्केर झन् आफ्नो सभ्यता ज्ञान विज्ञान नष्ट गर्न हिँड्यो भने त्यो त आत्मघाती बाटो भयो नि त त्यस सत्यको बाटोमा आउनुपर्छ भन्ने मेरो अनुभव अरे संसार चाहिँ सत्य नै त्यही हो त्यतातिर फर्किन संसारको ज्ञान विज्ञान हुँदैछ अब यहाँ चाहिँ यहाँका चाहिँ चाहिँ कसैको यहाँ यहाँ संसारले नागरिकहरूले संसार यतातिर फर्किरहेछ अमेरिकाले छत्तिसवटा संस्कृति विश्वविद्यालय चलाइरहेछ यहाँ चाहिँ माओवादीले झन् क्रान्ति भनेर झन् आगो लगाए कसको आग्रहमा लगाए कसले परिचालन गराएको थियो होइन थाहा भइसक्यो नि त होइन बादल भन्ने ठुलो नेता हुनुहुन्छ नि त हाम्रो माओवादी आन्दोलन भित्रको उहाँले चाहिँ भन्नुभएको थियो हिजो हाम्रो लुक्ने ठाउँ हतियार राख्ने ठाउँ भने आज चर्च थियो भने कहाँ पुऱ्याएको भएको रहेछ hmm. त केमा पुऱ्याएको भइरहेछ त भन्नाले त्यस कारणले गर्दाखेरि यो आत्मघाती बाटोमा नलाग्नका लागि र स्वधर्म फर्किनका लागि म फेरि पनि अनि म तपाईँले एउटा उदाहरण दिन्छु छु भूहलचन्द्र अधिकारीको नाम सुन्नु भएको छ तपाईँले एउटा राम्रो चलेको नेता हुनुहुन्छ उहाँले उहाँसँग अस्ति मेरो अन्तर्वार्ता भयो उहाँ आज अध्यात्मतिर लाग्नु हजुर सबै विरासतबाट मुक्त हुनुहुन् हिजो अस्ति बाबुराम भट्टराईले पनि मैले कता लेखेको देखिरहेको छु होइन भन्दा साम्यवाद यो देशमा ल्याउने र स्वर्ग जाने एउटै एउटै हो

एकदमै केपी ओली पनि पशुपतिनाथ धाइरहनु भएको छ मोहनचन्द्रहरू चाहिँ घरमा आध्यात्मिक गीता समाजमा पढिरहनु भएको छ भन्दाखेरि सनातन धर्मतर्फको आकर्षण त बिग्रिया छैन नि वैयक्तिक स्वतन्त्रतालाई र धर्म मान्ने कुरालाई तपाईँहरू पनि के अरे संस्कार गर्नुहोस् न सुसंस्कृत रूपमा प्रस्तुत भइदिनुहोस् होइन हामी प्रस्तुत भएकै छौँ र हामी अनुरोध के गर्न चाहन्छौँ भने सत्य जे हो त्यसलाई मानौँ जो सत्य आफ्नो थियो त्यसलाई जानौँ चिनौँ होइन यो जो नक्कलीजाने कुरा छ संसारमा क्रिस्चियन मिसनरीमा जीवन बिताएका मान्छेले अन्तिममा के भन्यो भने यो त गलत कुरा रहेछ यो त केही पनि होइन रहेछ यो धर्मै होइन रहेछ भनेर झन् उनीहरूले भनेका छन् भनेपछि अब उहाँहरू त भर्खर लाग्नुभएको छ कहिले कति पुस्तकबाट लाग्नुभयो उहाँहरूको झन् आमा चाहिँ हिन्दू हुनुहुन्छ उहाँ कहिलेबाट लाग्नुभयो त उहाँलाई आध्यात्मिक चेतना केही आएर झन् लाग्नुभयो कि के लाग्नुभयो त भन्ने कुरा उहाँले प्राप्त भयो मैले मेरो जीवनमा चाहिँ मैले बाइबल पढेँ बाइबल पढ्दा मलाई चाहिँ एक प्रकारको मेरो आफ्नो लाइफप्रति म चाहिँ जीवन खोज्नुपर्छ चा। जीवन चाहिँ यसो क्रिसम मात्रै छ भन्ने प्रकारको रेभोल्युसन पाएर मैले प्रभुलाई विश्वास गरेको हो अनि त्यसबाट ठुलो चुनौती पनि मलाई थियो परिवारबाट अरूबाट धेरैबाट यो धेरै पढेर बिग्रियो होइन बाहिर विदेश पढ्न गएको बिग्रियो अथवा यो यो, यो, यो बिग्रन्छ भनेर धेरै प्रकारको आरोप खप्ता खप्दै पनि मैले प्रभु यसुलाई विश्वास गरेँ अहिले पनि आरोप खपिरहेको छु मेरो एउटा अनुरोध के पनि छ भने जसरी हामी धार्मिक संहिष्णुता भएको देश नेपाल हो नेपालमा मुस्लिम आउँदा पनि हामीले स्वागतै गरेका थियौँ बुद्धिस्ट पनि नेपालबाट भारत गएर भारतद्वारै आएको हो हामीलाई थाहा छ किनकि बुद्ध धर्मको सुरुवात त भारतमै भएको सुरु भएको यहाँ छ अब हिन्दूहरू पनि हाम्रा भागवतहरू हाम्रा मन्त्रहरूमा भारत खण्डे भारतवर्षी ऋषि भनेर धेरै कुरा हामी गरेका छौँ धेरै कुरा हाम्रो भारतसँग सम्बन्धित छ धेरै कुरा सम्बन्धित भएको छ घुमेर आइराखेका छन् क्रिस्चियनहरू पनि यो देशका नागरिक हुन् उनीहरूको विश्वास चाहिँ उनीहरूले यसु क्रिस्टलाई विश्वास गरेका हुन् त्यो चाहिँ आस्थालाई चाहिँ मानिदिनुहोस् तपाईँले नमान्न सक्नुहुन्छ तपाईँ त क्रिस्चियन हुनु पर्दैन जबसम्म विश्वास लाग्दैन क्रिस्चियन हुनु भनेको चर्च जानु होइन क्रिस्चियन हुनु भनेको टोपी लाउनु होइन क्रिस्चियन हुनु भनेको भाषण गर्नु होइन क्रिस्चियन हुनु भनेको मनको परिवर्तन हो मनको परिवर्तनले आफ्नो हृदयमा यशु क्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु क्रिस्चियन हुनु हो

तर म विश्वास गर्छु विश्वासको कुरा एउटा छ एक्ज्याक्टली तथ्य एउटा आध्यात्मिक कुरा विश्वासी कुरा हो येसु प्रभु बौरी उठ्नुभयो भने मरेको मान्छे बौरी उठ्न सक्छ तर सबै मान्छे बाँचिराख्दैन सम्भावना हो नि सम्भावना सम्भावना अन्तिमसम्म बाबा मान्छेले अब मर्छ भनेको मान्छे अन्तिमसम्म हस्पिटलमा लिएर लिएर जान्छ नि होइन र कयौँ मान्छेहरू अब तपाईँको मान्छे

क्रिस्चियनमा मात्रै होइन सबै विश्वासमा उहाँ पनि हुनुहुन्छ आध्यात्मिक कुरा भनेको हामीले कल्पना गर्न नसक्ने कुरा हो त्यसको अर्थ हस्पिटल चाहिँ आइदिँदैन होइन हस्पिटल खोल्ने पनि क्रिस्चियनहरू नि तपाईँलाई थाहा छ नि एजुकेसनमा हाम्रो धेरै ध्यान छ नि पढाएर पढाएर क्रिस्चियन बनाए भन्ने उहाँहरूको छ नि औषधि दिएर क्रिस्चियन बनाए भन्ने आरोप छ नि विद्यालयमा सामाजिक सामाजिक काम गर्दाखेरि क्रिस्चियनमा सामाजिक काम गर्ने पनि क्रिस्चियन हस्पिटल खोल्ने पनि क्रिस्चियन स्कुल खोल्ने पनि क्रिस्चियन हामीले सामाजिक काम गरिराखेका छौँ त्यसको अर्थ हस्पिटल चाहिँदैन त होइन तर त्यसमा आध्यात्मिक शक्ति पनि छ है आध्यात्मिक शक्ति चाहिँ ह्युमन शक्तिभन्दा फरक हो मेरो मनको परिवर्तन म चाहिँ म चाहिँ कुनै पनि हालतमा क्रिस्चियन बन्न नसक्ने मान्छे हो म पनि उहाँ जस्तै यो चाहिँ मिसन हो यसको विषयमा बुझ्नुपर्छ चा, यसलाई चाहिँ ठिक पार्नपर्छ चा, यसले चाहिँ हाम्रो संस्कृति मास्न खोज्यो भनेर बुझ्नको लागि गएको मान्छे हो अनि त्यसले मलाई परिवर्तन पाऱ्यो उहाँ पनि कुनै दिन कुनै दिन मलाई आशा छ कुनै दिन कुनै दिन धेरै अहिले क्रिस्चियनहरू पनि हिन्दू भए के के भन्नुभएको छ यस्ता कट्टर मान्छेहरू पनि कुनै दिन क्रिस्चियनलाई क्रिस्चियन हुन सक्छन् आध्यात्मिक कुरा हो उहाँले भन्नुभएको विषयमा जस्तो झन् बुद्ध बुद्धको बारेमा उहाँले जाने भनेको कुरामा म खण्डन गर्न चाहन्छु बुद्धको विचार यहाँबाट संसारभरि फैलिएको भारतबाट आएको होइन त्यो कुरा करेक्सन गर्न चाहन्छु र मलाई चाहिँ म के भन्न चाहन्छु भने म त चाहिँ परिवर्तन हुँदैन हेर्नुहोस् होइन म चाहिँ बिक्रीमा छैन म छैन होइन मलाई चाहिँ के लाग्छ भने म अब चाहिँ म पचास वर्षको उमेरको मान्छे मा भएँ होइन म चाहिँ अब बिस तिस वर्ष बाँचौँला त्यस कारणले जाने मलाई झन् म बर भोकै मर्छु म चाहिँ बिक्रीमा छैन होइन र झन् संसार चर्च रित्याएर सत्य कुरा जाने यहाँ रहेछ भनेर आइरहेको छ होइन स्टिभ जब्सदेखि लिएर संसारमा जाने साइन्टिस्टहरू जाने एक से एक सबै ज्ञानको भण्डार जो सत्य कुरा हो यहाँ छ यसमा छ भनेपछि तपाईँहरूले जाने स्कुल खोलिरहनु भएको छ के खोलिरहनु भएको छ के पढाइरहनु भएको छ त के छ त त्यहाँबाट पढाइरहेको के छ त आफ्नो इतिहास के थियो झन् विश्वविजेता संसार चलाएको जाने यो भूमि यसलाई चिन्नु छैन अनि के पढाइ राख्नु भएको छ त भन्दाखेरि चाहिँ अरू झन् महान् थियो हामी चाहिँ खत्तम हौँ रूढिवादी हो हामी झन् आधुनिकतामा गइरहेछौँ भनेर चाहिँ आफ्नो नष्ट गर्ने आफ्नो घर जलाउने अनि झन् खरानी ताप्ने सिकाएर पढाइ गरेर त्यस्तो पढाइ त्यसलाई पढाइ भन्छ कि के भन्छ बुझ्नु पऱ्यो होइन त्यस कारणले गर्दाखेरि सत्यमा फर्किनुहोस् हामी सदरमो फर्किनुहोस् हामी चाहिँ हामी चाहिँ म चाहिँ अब हामी भन्न पनि मिल्दो रहन्छ किनभने युकृष् व्यक्तिगत हुनुहुन्छ म चाहिँ युक्रिष्टलाई विश्वास गरेका मान्छे हो सबै कुरा त्यागेर तपाईँले मलाई सबै कुरा त्यागेर तपाईँले दोष लाउनुहुन्छ र तपाईँ फर्काउनुहुन्न तर मेरो प्रार्थना छ हामी सृष्टिकर्तातिर फर्कनुपर्छ सृष्टिकर्ता परमेश्वरै हुनुहुन्छ चा। जो चाहिँ यसु मार्गबाट मात्रै जान पाउँछ मेरो विश्वास संसारमा मानव मानव जीवनको मानव जीवनको जीवन झन् जीवन आयु कति भयो होला सभ्यताको आयु कति भयो होला जेसिस क्राइस्ट जन्मेको दुई हजार वर्ष भयो जम्मा होइन लाखौँ वर्षको इतिहास त झन् यो देशकै छ भनेपछि तपाईँको कसरी सृष्टिकर्ता येसु येसु कसरी सृष्टिकर्ता हुनुभयो दुई हजार वर्ष जाने अगाडि मानवको जाने उसबाट जन्मेर यता पनि आएर कुमारीदेखि लिएर सबैसँग आशीर्वाद लिएर जानुभएको एउटा सन्त हुनुहुन्छ यसु होइन अनि कसरी सृष्टिकर्ता अब फेरि तपाईँले क्रिस्चियनिटी चाहिँ यशु क्रिसको पालोमा सुरु भयो भन्नुभयो भने तपाईँले अझै पढ्न बाँकी छ सृष्टिकर्ता परमेश्वरको पालादेखि नै म बाइबलको ज्ञान बताउँछु बताउँदै जाऊँ न त्यसले गर्दा सृष्टिकर्ता परमेश्वरबाट मानिस टाढा भएको कारणले गर्दा यीशु मानव रूपी चोला लिएर यो संसारमा आउनु भएको त्यो चाहिँ क्रिसमस चाहिँ अहिले दुई हजार वर्ष यसो क्रिस्चियनिटी सुरु भएको होइन सृष्टिकर्तादेखि मानिसहरू परमेश्वरबाट टाढा भएको कारणले गर्दा अब मानिसहरूलाई परमेश्वरतिर फर्काउनलाई यसु क्रिस आउनु भएको उहाँ चाहिँ पर परमेश्वर भइकन मानिसको रूप लिएर जन्माउनु भएको छ वर्ष र त्यसभन्दा अगाडिको भनौँ यो समाजको परिकल्पना त लाखौँ लाख वर्ष अगाडिको छ होइन हाम्रो बाइबल छ नि तपाईँको सृष्टिदेखि हाम्रो बाइबल छ नि बाइबल चाहिँ येसु क्रिसको पालामा होइन नि बाइबलमा छैसठीवटा पुस्तकहरू छन् हजुर धेरै पुस्तकहरू तपाईँको उन्चालिसवटा पुस्तकहरू चाहिँ पुरानो नियममा छन् जो चाहिँ युकृस आउनुभन्दा पहिलाको हो तपाईँहरू दुवैजना भाइ सान्दिनको लागि धन्यवाद धेरै धन्यवाद मौका दिनुभएको लागि कार्यक्रम सम्वादको आजको श्रृङ्खलामा पर्यटन मन्त्री सुदन किरातीले क्रिस्चियन महोत्सवमा केही कुराहरू बोलिसके पछाडिको उत्पन्न परिस्थिति र धर्म धर्म बिचमा द्वेष फैलाउने असहिष्णुता कायम गर्ने खालका यस्ता तत्त्व र पात्रहरू पटक पटक परिचालन र प्रयोग भइरहेकै कारणले कहीँ कतै यहाँको सन्तुलन धार्मिक सन्तुलन बिग्रन्छ कि संस्कृतिमाथि समस्या हुन्छ कि मिलेर बसेको समुदायमाथि हिंसा भड्किन्छ कि भन्ने एउटा डर हरेकमा छ र त्यसको बारेमा केही हदसम्म त्यसका फेरि फेरिमा रहेर हामीले बहस र चर्चा गऱ्यौँ आजका लागि सम्वादको समय सकिएको छ That was